Well, hello everyone. Welcome to our channel 361 Physics, and here we are presenting our first video related with rotational dynamics. And before solving some MCQ, let us recall some basic things which can be helpful for solving different MCQs. So as this is our first video, so we have to discuss a lots of uh, formulation, basic relations, and more equations. So let us begin with some fundamental things. Rotational dynamics is based on the motion of bodies in rotating motion. Okay, so rotational dynamics केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि बडिजहरू कुनै एक्सिसको एबाउटमा रोटेट भइरहेछ भने त्यस्तो बडिजहरूको भनौँ न मोसन डिफाइन गर्नको लागि युज गरिन्छ यो रोटेसनल डायनामिक्स। त्यस्तो स्टडी गर्ने एउटा ब्रान्च अफ फिजिक्सलाई भनिन्छ। यो जस्ट रिकल मात्र हो, त्यसैले गर्दाखेरि हामी धेरै डिप उसमा जाँदैनौँ। केही फर्मुलेसनहरू, इम्पोर्टेन्ट फर्मुलेसनहरूतिर जाउँ। एङ्गुलर भेलोसिटी इज रिप्रेजेन्टेड बाई ओमेगा एन्ड its expression is d theta by dt. Its unit is radian per second. Angular acceleration is represented by alpha. It can be expressed as d omega by dt, and also in terms of angular displacement, it can be written as the second order derivative of angular displacement. Its unit is radian per second square. Okay, so यो इक्वेसन अफ मोसन हो। जसरी हामीले यो लिनियर मोसनमा पढेको छौँ, v इक्वल टु u प्लस एटी। इन द सेम वे यहाँनिर पनि हामीले के हेर्छौँ भन्दाखेरि ओमेगा इक्वल टु ओमेगा नट अल्फा टी भनेर पढ्छौँ। यो एक्ज्याक्टली यहाँ लिनियर मोसनमा यसको मिनिङ जे थियो यहाँ पनि त्यही हो, वर्ड मात्र थपिन्छ। यहाँनिर जस्ट भेलोसिटी भन्छौँ भने यहाँ एङ्गुलर भन्छौँ। यहाँ फाइनल भेलोसिटी भने जस्तै यहाँनिर फाइनल एङ्गुलर भेलोसिटी भन्छौँ। यहाँ इनिसियल भेलोसिटी भने जस्तै यहाँ इनिसियल एङ्गुलर भेलोसिटी भन्छौँ। यो एक्सलरेसन भन्ने ठाउँमा हामी एङ्गुलर एक्सलरेसन भन्छौँ, एन्ड द रेस्ट अफ द थिङ आर सेम। यो थीटा, यो फर्मुलालाई हामी योसँग एनालोजी बनाउन सक्छौँ, एस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायरसँग है। अनि यो एस जसरी यहाँनिर छ यो लिनियर मोसन हो, लिनियर डिस्प्लेसमेन्ट हो भने यो पनि के हो, एङ्गुलर डिस्प्लेसमेन्ट हो। अनि रेस्ट अफ द थिङ सेम, अल्फा एक्सलेसन एङ्गुलर एक्सलेसन हो, यो एक्सलेसन हो। त्यसै गरी यो पनि भी स्क्वायर माइनस यु स्क्वायर इक्वल टु 2as जस्तै टाइपको फर्मुला हो है। यसरी हामीले लिनियर थाहा छौँ भने त्यो लिनियरबाट हामीले एङ्गुलर इजिली लेख्न सक्छौँ। त्यसै गरी हामीलाई थाहा छ लिनियरमा फोर्स भन्ने कुरा पढेको छौँ, जुन भनेको मास इन्टु एक्सलरेसनको प्रोडक्ट पढेको छौँ भने यहाँ पनि यो फोर्सलाई एउटा नयाँ वर्डले रिप्रेजेन्टेसन गरिन्छ, त्यो भनेको टर्क है। टर्कले रिप्रेजेन्टेसन गरिन्छ। अब टर्क यो लिनियर जस्तै एक्ज्याक्टली त्यस्तै त कुरा होइन हैन, किन भन्दाखेरि यसमा हामीले डिस्टेन्सको कुरा गर्दैनौँ लिनियर मोसनमा। यहाँ चाहिँ डेफिनेसनमा हेर्ने भने फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको छ। जस्तो यो फिगर क्लियर छ भने इट्स ओके। कुनै एउटा पोइन्टमा फोर्स एफ लागेको छ र यो पोइन्टको सेपरेसन अर पोजिसन भेक्टर कुनै रिफरेन्स पोइन्टबाट आर हो भने यसलाई हामीले ब्याक प्रड्युस गर्यौँ र यतातिरबाट परपेन्डिकुलर ड्र गरेको छु भने हामी के लेख्छौँ, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। सो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भयो। अनि यो डिस्टेन्सलाई हामी यसको भर्टिकल कम्पोनेन्ट आर को भर्टिकल कम्पोनेन्टको सेन्समा लेख्न सक्छौँ, आर एन्ड देन साइन थीटा, द्याट्स एफआर साइन थीटा भयो। र यो हेर्दाखेरि कस्तो देखिन्छ भने ए क्रस बी को एक्सप्रेसन जस्तो देखिन्छ, एबी साइन थीटा। त्यसैले हामीले यसलाई आर क्रस एफ पनि लेख्न पाउँछौँ। यहाँबाट कन्क्लुजन के आउँछ भन्दाखेरि टर्क इज अ भेक्टर क्वान्टिटी भन्ने कन्क्लुजन पनि हामी बनाउन सक्छौँ। जसरी फोर्स इज अ भेक्टर क्वान्टिटी भने जस्तै त्यस्तै खालको कन्क्लुजन। अब एक्ज्याक्टली यस्तै मिल्ने खालको फर्मुला हामीले डिराइभ गर्ने भने टर्क इज इक्वल टु आई इन्टु अल्फा, यसरी हामीले डिराइभ गर्न सक्छौँ। टर्क इक्वल टु आई इन्टु अल्फा। अब यसलाई आई भनेको
मोमेन्ट अफ इनर्सिया हो है। जस्तो यहाँ एम भनेको पनि त मेजरमेन्ट अफ इनर्सिया भन्छौँ नि त बडीको। त्यसै गरी यहाँ मोमेन्ट अफ इनर्सिया हुन्छ रोटेटिङ बडीमा। हामीले इनर्सिया वर्डलाई नै मोमेन्ट अफ इनर्सियासँग रिलेट गर्छौँ अरे त्यसैलाई भन्छौँ। जेनरली उस्तै कुरा त होइन, तर कुनै अब्जेक्टलाई हामीले रेस्टमा छ भने लिनियर मोसन प्रोभाइड गर्नको लागि र मोसनमा छ भने रेस्टमा ल्याउनको लागि हामीले जुन फोर्स लगाउँछौँ त्यो भयो यो फोर्स भयो होइन। अनि त्यस्तो इनर्टलेसलाई हामीले के भन्छौँ भन्दाखेरि इनर्सिया भन्छौँ। भने कुनै बडी रोटेटिङ मोसनमा छ भने त्यसलाई स्टप गर्न या स्टप कन्डिसनमा छ, रेस्ट कन्डिसनमा छ भने त्यसलाई मोसनमा ल्याउन जति हामीले फोर्स लगाउँछौँ त्यसलाई हामी के भन्छौँ, टर्क भन्छौँ है। त्यो हामीलाई थाहा छ होला। सो अब कुनै अब्जेक्ट रोटेसनमा छ भने त्यसमा पनि इनर्टनेस छ, त्यो आफ्नो रोटेटिङ मोसन कन्टिन्यू गर्न खोज्छ। त्यसो भए त्यसमा पनि इनर्टनेस छ र त्यो रोटेसनल मोसनमा भएको इनर्टनेसलाई हामी भन्छौँ मोमेन्ट अफ इनर्सिया है। यसको युनिटहरूको कुरा गरौँ, जस्तो फोर्स इन्टु डिस्टेन्स भने जस्तै यहाँ पनि के आउँछ, फोर्सलाई न्युटन एन्ड मिटरले एक्सप्रेस गर्छौँ। ठिक छ। इन जेनरल मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायरसँग इक्वेट गर्न सकिन्छ। एम भनेको मास हो, आर भनेको सेपरेसन फ्रम एक्सिस अफ रोटेसन हो है। यो कुराहरू हामी यो सर्फेसली गर्दैछौँ। इन डिटेल गर्न अलिकति समय पुग्दैन होला। ओके, सो यो अलिक धेरै सिफ्ट भयो। त्यस्तै गरी अब अर्को टर्म आउँछ एङ्गुलर मोमेन्टम। ठिक छ। हामीले पढेको छौँ लिनियर मोमेन्टम। लिनियर मोमेन्टमलाई स्मल पीले रिप्रेजेन्टेसन गरिन्छ। यो भनेको मास इन्टु भेलोसिटीको प्रोडक्ट हो। तर एङ्गुलर मोमेन्टमको कुरा गर्ने हो भने प्रिभियसली हामीले जसरी हेरेको छौँ, डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स एन्ड फोर्सको प्रोडक्टलाई जसरी हामीले टर्क भन्यौँ, त्यही वेमा डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स एन्ड लिनियर मोमेन्टमको प्रोडक्टलाई हामी के भन्छौँ, एङ्गुलर मोमेन्टम। सो प्रिभियसली जसरी डिस्कसन गरेको छ हामीले पिआर साइन थीटा लेख्न सकिन्छ र यो क्रस प्रोडक्टको फर्ममा लेख्न सकिन्छ। र अर्को कुरा, योसँग ठ्याक्कै मिल्ने गरी पनि एक्सप्रेसन बनाउन सकिन्छ। जसरी मास इन्टु मास इन्टु भेलोसिटी छ, लिनियर भेलोसिटी। त्यसै गरी मासलाई हामीले रिप्लेस गर्छौँ आई मोमेन्टम, मोमेन्ट अफ इनर्सियाले, र भीलाई रिप्लेस गर्छौँ एङ्गुलर भेलोसिटीले। सो यो भयो एल इक्वल टु आई ओमेगा। यो हाम्रो एक्सप्रेसन हो, एङ्गुलर मोमेन्टमको एक्सप्रेसन हो। ठिक छ। ओके, सो अब अरू कुराहरू गर्न सक्छौँ। जस्तो हामीलाई थाहा छ रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम इज फोर्स भने जस्तै रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज नन एज टर्क भनेर हामीले पढेको छौँ। त्यसै गरी इफ फोर्स इज 0 इट इम्प्लाइज द्याट मोमेन्टम इज कन्स्ट्यान्ट भनेर पढेको छौँ। त्यसै गरी इफ टर्क इज 0 द्याट इम्प्लाइज एङ्गुलर मोमेन्टम इज कन्स्ट्यान्ट। र यसलाई प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनिन्छ। यसलाई प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनिन्छ होइन। यो टर्मसँग फ्यामिलियर छौ जस्तो लाग्छ मलाई। त्यसै गरी अब काइनेटिक एनर्जीको एक्सप्रेसन हो भने हाफ आई ओमेगा स्क्वायर। यो कोही केसँग इक्विभ्यालेन्ट छ भने 1/2 mv स्क्वायरसँग इक्विभ्यालेन्ट देखिन्छ है। उस्तै देखिन्छ। एमलाई रिप्लेस गरिएको छ मोमेन्ट अफ इनर्सियाले, भीलाई लिनियर भेलोसिटीलाई एङ्गुलर भेलोसिटीले रिप्लेस गरेको छ। ओके, सो अब हामीलाई के थाहा छ भने कुनै बडी रोल हुँदैछ, विदाउट स्लिपिङ रोल हुँदैछ भने त्यो बडीमा टु टाइप अफ इनर्जी हुन्छ, काइनेटिक इनर्जी दुई खालको हुन्छ। एउटा त लिनियर मोसन छ, अर्को भनेको एङ्गुलर मोसन छ। लिनियर मोसनले गर्दाखेरि हुने काइनेटिक इनर्जीलाई हामी भन्छौँ ट्रान्सलेसनल काइनेटिक इनर्जी, र अर्को यसको रोटेसनले गर्दाखेरि हुने काइनेटिक इनर्जीलाई भन्छौँ रोटेसनल काइनेटिक इनर्जी। यो दुईटा इनर्जीको समलाई भन्छौँ टोटल इनर्जी अफ बडी रोलिङ विदाउट स्लिपिङ। ठिक छ। यो सबै एमसिक्यूसँग एकदम इम्पोर्टेन्ट र रिलेटेड फर्मुलाहरू हो है। यो रोटेसनल डायनामिक्स आफैमा लङ च्याप्टर भएकोले गर्दाखेरि यो फर्स्ट भिडियोमा धेरै डिस्कसन हुने सक्छ। सेकेन्ड भिडियोजमा रिमेनिङ डिस्कसन हुन्छ र लट्स अफ एमसिक्यू एज वेल एज न्युमेरिकल्स प्रब्लमहरू हुन्छ। मोस्ट प्रोबेबली यसको हामी फर्स्ट फेजमा 3 देखि 4 वटा भिडियोज बनाउँछौँ होला
र यो हाम्रो जस्तो यो फर्स्टमा हामीले थोरै भिडियोजहरू बनाउँदैछौँ, थोरै क्वेसन्सहरू सल्भ गर्दैछौँ, बिकज यसमा हामीले सकेसम्म धेरै आइडिया बिल्डअप गर्न खोज्दैछु, त्यति हो। अब त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि फर्दर धेरै प्रब्लमहरू सल्भ गर्छौँ र एकदम ऱ्यान्डम प्रब्लम, ऱ्यान्डम भनेको स्पेसिफिक टपिक भन्दा पनि जस्तो डिफ्रेन्ट च्याप्टरहरूबाट केही क्वेसन्सहरू सल्भ गर्छु एट अ टाइम। त्यसैले यो सबै भिडियोजहरूबाट हामी बेसिक अन्डरस्ट्यान्डिङ भन्नु खोज्दैछौँ, ठिक छ। सो हेल्पफुल हुन्छ, बिकज विदाउट बेसिक अन्डरस्ट्यान्डिङ त्यो घोकेको वेमा हुन्छ होइन, त्यो घोकेर मात्र पोसिबल छैन। यदि कुनै कुरा बुझिएको छैन भने त्यसमा कन्फ्युजन हुन्छ एन्ड देन आफ्टर सक्यो त्यहाँबाट। सो I1 यहाँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको यो हामीले धेरैचोटि पढेको छ, क्लासेसहरूमा पनि यो कुराहरू धेरैचोटि बुझाइन्छ, त्यसैले मैले यसमा धेरै डिस्कसन गरिनँ। अब यो चाहिँ याद राख्नु नै पर्छ है, यो कुरा चाहिँ मोमेन्ट अफ इनर्सिया फर डिफ्रेन्ट बडी, जस्तो युनिफर्म थिन बार, थिन भन्नासाथ यसको के बुझ्नुपर्छ भन्दाखेरि लेन्थको कम्पेरिजनमा ब्रेथ नेग्लिजिबल छ भनेर बुझ्नुपर्छ। अब थिन बारको दुईटा पोजिसन हुन्छ, एउटा एबाउट द एक्सिस पासिङ थ्रु इट्स सिजी एन्ड अर्को भनेको एबाउट एनी इन्ड। त एबाउट द एक्सिस पासिङ थ्रु ओरिजिन सेन्टर अफ ग्राभिटी भनौँ न, त्यो भनेको ml स्क्वायर बाई 12 हुन्छ भने एबाउट द एक्सिस भनेको ml स्क्वायर बाई 3 हुन्छ, ठिक छ। अब यो सम्झिन त कुनै लजिकल वे त छैन, त्यही पनि जस्तो एक्सिसमा ड्र गर्दाखेरि 1 2 भन्दाखेरि यहाँ 3 जस्तो देखियो, त्यसैले ml स्क्वायर बाई 3 हुन्छ। यसरी सम्झिने एउटा वे बनाउन चाहिँ सकिन्छ। अब आफ्नो आफ्नो वे हुन्छ धेरैको। रेक्ट्याङ्गुलर लेमेना, रेक्ट्याङ्गुलर लेमेना भनेको यसको लेन्थ र ब्रेथ छ, त्यसैले नेग्लिजिबल छैन भनौँ न, त्यसैले ml स्क्वायर प्लस बी स्क्वायर बाई 12 हुन्छ। र यो युटिलाइज गरेर त्यो अगाडिको एक्सप्रेसन पनि थिन बारको लागि हामी एक्सप्रेसन निकाल्न सक्छौँ। इफ ब्रेथलाई नेग्लिजिबल बनाइदिने साथ हाम्रो त्यो अगाडिको एक्सप्रेसन आउँछ। त्यसै गरी अब हामी रिङ अर हुपको बारेमा पढ्छौँ है। यो सबै कुनै डिराइभ गरेर हामीले एमसिक्यूको लागि चाहिँ यो टाइम पास गर्ने कुरा आउँदैन। सो याद राख्ने, जस्तो एबाउट रिङ, रिङको सेन्टरबाट पास हुने एक्सिसको एबाउटमा एमआर स्क्वायर हुन्छ भने डायमिटरबाट पास हुने एक्सिसको एबाउटमा चाहिँ एमआर स्क्वायर बाई 2 हुन्छ है, यो एक्सप्रेसन्सहरू। त्यसै गरी डिस्कको कुरा गरौँ, यदि कम्प्याक्ट डिस्क छ, पुरै कम्प्याक्ट छ, कतै पनि ओपनिङ छैन, हलो छैन भने एबाउट एक्सिस होइन, एबाउट एक्सिस पासिङ थ्रु द सेन्टर, सेन्टरबाट पास हुने भनेको एमआर स्क्वायर बाई 2 हुन्छ। र एबाउट डायमिटर भनेको 1/4 हुन्छ, 1/4 एमआर स्क्वायर हुन्छ। र त्यसै गरी यदि हलो डिस्क छ भने, जस्तो डिस्कको भित्र पनि अर्को हलो पोर्सन छ जसको रेडियस R1 हो र बाहिर ओभरअल डिस्कको रेडियस R2 हो भने हामी एमआर स्क्वायर प्लस R2 स्क्वायर बाई 2 लेख्न सक्छौँ, ठिक छ। यो एक्सप्रेसन्सहरू लेख्न सकिन्छ, यो याद राख्नु नै पर्छ, किनभने एक्सप्रेसन्स मात्रै पनि एमसिक्यू क्वेसन भन्न सक्छ। त्यसै गरी सोलिड स्फेयरको कुरा गरौँ, सोलिड स्फेयरको पनि यो जस्ट स्फेरिकल अब्जेक्ट बनाउनु खोजे हो। यसको एबाउट डायमिटरको केसमा हेर्ने हो भने यो एबाउट डायमिटर हो, एबाउट डायमिटर 2/5 एमआर स्क्वायर हुन्छ भने एबाउट द टेन्जेन्ट है अर प्यारल टु द डायमिटर भनौँ 7/5 एमआर स्क्वायर हुन्छ। सो जेनरली हेर्ने भने 5 र 5 कमन छ, डायमिटरको एबाउटमा 2 एमआर स्क्वायर जस्तो छ र टेन्जेन्टको केसमा 7 एमआर स्क्वायर छ। ओके, सो यसरी हामी यो के एक्सप्रेसन्सहरू रिकल गर्दाखेरि राम्रो, यसलाई भनौँ न याद राख्दा नै बेस्ट, मेमोराइज गर्नु नै राम्रो यसको लागि। ओके, सो यो फर्स्ट भिडियोको लागि डिस्कसन चाहिँ यति, अरू फर्दर डिस्कसनहरू पनि बाँकी छन्, त्यो एउटैमा डिस्कसन गऱ्यो भने प्रब्लम सल्भिङ मेथड बुझिँदैन, त्यसले अब केही प्रब्लम्सहरूतिर जाउँ। क्वेसन नम्बर 1, a small object of uniform density rolls up a curve
surface with initial velocity v. It reaches a maximum height of 3v square by 4g with respect to initial position. यो position को reference मा कतै यो height छ, यो height को value चाहिँ 3v square by 4g छ अरे. The object is, यो object को nature कस्तो हो, यो object ring हो, solid sphere हो, hollow sphere हो कि डिस्क हो. यो के जे भए पनि हामीले पत्ता लगाउने तरिका त एउटै छ, find out the moment of inertia. अरु उपाय छैन. मोमेन्ट अफ इनर्सिया सबभन्दा पहिला पत्ता लगाउने र मोमेन्ट अफ इनर्सियाको भ्यालु केसँग म्याचेबल छ त्यो बेसिसमा हामी प्रेडिक्ट गर्न सक्छौं यो के होला भनेर. सो बिफोर दिस यहाँनिर हामी के बुझ्नुपर्छ भने यसलाई यसरी बुझौँ न. यो हाइटमा हुँदाखेरि यहाँबाट यो रोटेसन हुँदै जाँदैछ भने यसको दुईटा काइनेटिक एनर्जी नै यहाँको पोटेन्शियल एनर्जीमा कन्भर्सन भएको हो भनेर बुझ्दा हुन्छ. त्यसैले हामी के लेख्छौं भने mgh, यो हाइटलाई h मान्यो अहिले, इज इक्वल टु हाफ mv स्क्वायर ट्रान्सलेसन काइनेटिक एनर्जी प्लस हाफ I ओमेगा स्क्वायर, दिस इज रोटेशनल काइनेटिक एनर्जी. ओके, सो mgh को ठाउँमा 3v स्क्वायर बाई 4g लेख्न सकिन्छ. यहाँ 1/2 mv स्क्वायर राखौं. हामीलाई मोमेन्ट अफ सरी, दिस इज नट इक्वल टु 1/2 I निकाल्नु पर्ने छ. ओमेगालाई हामीलाई थाहा छ v by r लेख्न मिल्छ. सो दिस इज v by r स्क्वायर. ओके, अब हामी के गरौँ भने यसलाई सल्भ गरौँ. g and g क्यान्सल आउट हुन्छ, 3/4 and then mv स्क्वायर हुन्छ. यहाँ 3/4 mv स्क्वायर र अर्को यो पार्टलाई पनि मैले यतैतिर शिफ्ट गरे. माइनस 1/2 mv स्क्वायर इज इक्वल टु 1/2 I and this is v square by r square. ठिक छ. अब यसलाई सल्भ गरौँ. 4 is the LCM हैन, 3 minus 2 3 minus 1 भनेको यसरी गर्दा हुन्छ. जस्तो LCM लिएर सल्भ गरेर एकैचोटी गर्दा हुन्छ. मैले स्टेप वाइज गरिदिए है, किनभने यो क्वेशन बुझ्दा राम्रो. यहाँनिर 2 हुन्छ सरी, and then after 1/2 I v square by r square. यो v square र v square क्यान्सल गरिदिउँ. देन एकैचोटी सल्भ गरे है मैले, किनभने यति लामो प्रोसेस अलरेडी भइसकेको छ, टाइम कन्ज्युमिङ. द्याट्स वाइ यो केही ठाउँहरुमा स्किप गरेको राम्रो. सो यहाँ 1 हुन्छ, 1/4 छ, यो 2 टाइम्स क्यान्सल हुन्छ. सो 1/2 m r स्क्वायर हुन्छ. यो 1/2 m r स्क्वायर एक्सप्रेसन हेर्ने हो भने डिस्कको, त्यसैले डिस्कको यो मोमेन्ट अफ इनर्सिया भएकोले गर्दाखेरि हाम्रो करेक्ट अप्सन पनि डिस्क हुन्छ है. हेर्न सक्छौं यहाँनिर यो ठाउँमा सी डिस्कको 1/2 mr स्क्वायर छ. त्यसैले यसको एक्सप्रेसन आएकोले गर्दाखेरि हामी कन्फर्म हुन्छौं यो अब्जेक्ट के हो, डिस्क. नेक्स्ट क्वेशन, when torque acting on our system is 0, what is conserved? So simple, हामीलाई थाहा छ torque is equal to rate of change of angular momentum, and if this is 0, so dl by dt is 0, implies that l is constant. ठीक छ. त्यसैले एंगुलर मोमेन्टम के हुन्छ, कन्स्ट्यान्ट हुन्छ. ओके, सो एंगुलर मोमेन्टम हाम्रो अप्सन सी मा छ, त्यसैले अप्सन सी करेक्ट अप्सन हुन्छ. अर्को लास्ट क्वेशन हुन सक्छ. ओके, यो दिस इज लास्ट क्वेशन बिकज हामीले अलरेडी डिस्कसन धेरै लामो गर्यौं, त्यसैले यो फर्स्ट पार्टको भिडियोमा डिस्कसनले गर्दा अलिकति लेन्दी भयो. नेक्स्ट भिडियोजहरुमा हामी क्वेशन्स म्याक्सिमम सल्भ गर्छौं. Okay, so two rings have their moment of inertia in the ratio 2:1 and their diameters in the ratio again 2:1. The ratio of their masses will be. हामीलाई थाहा छ रिङ को केसमा हैन मोमेन्ट अफ इनर्सिया हुन्छ m r स्क्वायर. सो यसलाई क्विकली गरौँ. हामीलाई के बुझ्छौं भने I1 is to I2 equal to m r1 स्क्वायर, m1 r1 स्क्वायर by m2 r2 स्क्वायर. हेर्ने ल, मैले डाइरेक्ट यो लजिकबाट गरे. आखिर डायमिटर लेखे पनि त r/2 हुन्छ. एन्ड देन यसलाई डायमिटरको फर्ममा एक्सप्रेस गर्दाखेरि यसो गरौँ न. मैले यो यति लेखिसकेर यहीँनिर रब गर्छु यो पोर्सनलाई, यो r भएको पोर्सनलाई. ठीक छ. अनि त्यसपछि म के लेख्छु भने यो r1 हुन्छ, r1 लाई रिप्लेस गर्दै छु म d/2
whole square, this is 1 and this is 1. Okay, अर्कोमा m2 d 2 by 2 whole square हुन्छ. फेरि यसलाई डाइरेक्ट गरौँ, d1 square d2 square अनि 2 2 square, that means 4 cancel भएर जान्छ. So 1 i1 is to i2 equal to m1 is to m2 and d1 square by d2 square हुन्छ यो हाम्रो एक्सप्रेसन. Let me rub this part of screen. Okay, अब हामी भ्यालु सब्स्टिट्युसन गरौँ. यसको रेसियो छ 2:1. यो भयो m1 is to m2 र यसको रेसियो छ 2:1, बट 2 को स्क्वायर हुन्छ 4. सरी, okay, this is 4 and this is 1. Solve गरिदिउँ. 2 2 जा. So m1 is to m2 equal to 1 is to 2. So अब हाम्रो करेक्ट एन्सर हुन्छ B. वेल, यो फर्स्ट भिडियोको लागि धेरै लेन्दी नबनौँ, यति नै. सेकेन्ड भिडियोजदेखि हामी म्याक्सिमम एमसिक्यू सल्भ गर्छौँ. यो अलिकति लङ च्याप्टर छ, त्यसैले गर्दाखेरि धेरै एमसिक्यू प्रब्लमहरू छन्. हामी सेलेक्टिभ गर्दैछौँ किनभने यो हाम्रो फर्स्ट फेज हो. सेकेन्ड फेजमा हामी डिफ्रेन्ट, मैले फेरि भने डिफ्रेन्ट च्याप्टरसँग रिलेटेड क्वेसन एट अ टाइम सल्भ गर्छौँ. अहिले हामी स्टुडेन्टलाई जस्ट च्याप्टर बुझेर अनि त्यस पछाडि प्रब्लम सल्भ गर्दाखेरि बुझ्न धेरै सजिलो हुन्छ भनेर हामी यसरी भिडियोजहरू बनाउँदैछौँ. वेल, प्लिज सब्सक्राइब अस एन्ड स्टे ट्युन. थ्याङ्क यू.